पुराना पार्टी असफल भए। नयाँ खोज्नेहरूले नारा लगाए, जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। जहाँबाट पनि ल्याएको छ, मन परी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने र त्यसका पछाडि युवाहरूलाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि जान्नेलाई छान्नेहरूले, परेन। र कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। सयौं फुलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौं पार्टीहरू खोलेर चाहिँ सत्ताको राजनीतिमा लुछाचुडी गर्नुपर्दछ भने होइन। 10 वर्षसम्म माओवादीको हिंसाको आन्दोलन सुरु भयो, जहाँ राजनीतिक दलहरूले निर्वाध ढङ्गले काम गर्न पाएनन्। कतिपयलाई के लागिरहेको छ भनेर भन्दाखेरि ठुला 2वटा दलहरू मिल्ने कुरा अप्राकृतिक भयो भन्ने कुरा लागिरहेको छ। प्राकृतिक कुरा चाहिँ के हो त? जनताले अस्वीकार गरेका, जनताले नपत्याएका दलहरू शासनको शीर्ष स्थानमा रहने कुरा के प्राकृतिक कुरा हो त? नेपालको राजनीतिमा आज भन्नुहुन्छ जनताको लोकप्रिय मतका हिसाबले सबभन्दा लोकप्रिय पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले पार्टी। अर्कोतिर परिणामका दृष्टिकोणले सबभन्दा ठुलो पार्टी कुन हो भन्दाखेरि नेपाली कांग्रेस। 275 सिट भएको संसदमा जम्मा 32 सिट भएको नेकपा माओवादी केन्द्र सत्तामा रहँदा चाहिँ त्यो प्राकृतिक हुने? जनताले रोजेका पार्टीहरू, देशको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेका पार्टीहरू, मुलुकको विकास र समृद्धिको आकांक्षाको नेतृत्व गर्ने पार्टीहरू सरकारको नेतृत्व गर्दाखेरि अप्राकृतिक भयो भन्ने कुरा एक प्रकारले भन्नुहुन्छ भने सत्ता गुमाउँदाको छटपटी बाहेकै होइन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। आज प्रचण्ड सत्ता गुमाएको छटपटीबाट एक प्रकारले विचलित भएको अवस्था छ। उनी फेरि समाजमा अराजकता फर्काउन सकिन्छ कि भन्ने मान्यताका आधारमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध बरबराउँदै हिँडेको अवस्था छ। म तपाईहरुलाई भन्न चाहन्छु, हामी 2वटा पार्टीहरू मिलेको एक प्रकारले भन्नुहुन्छ भने नेपालको राजनीतिलाई स्थायित्वको दिशातर्फ लैजान सकिन्छ भन्ने विश्वासका आधारमा विकास र समृद्धिका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने मान्यताका आधारमा ठूला दलहरूमाथि साना दलहरूले शासन गर्ने नेपाल लोकतन्त्रलाई सधैँका लागि अन्त्य गर्नुपर्दछ। जनताले पत्याएका दलहरूले नै लोकतन्त्रमा शासन गर्ने हो भन्ने मान्यतालाई स्थापित गर्नका लागि हामी मिलेका छौँ र हाम्रो दिशा मुलुकलाई स्थायित्वतर्फ लैजाने संकल्प हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नुपर्दछ। यसको अर्थ हामी सधैँका लागि मिलेका होइन। हामीले भनेका छौँ स्थायित्वको आधार तयार गर्ने कुरा, अस्थिरता सिर्जना गर्नेहरूलाई नेपाली राजनीतिमा अब यो सम्भव छैन भन्ने कुराको सन्देश दिने कुराका लागि हामी मिलेका छौँ। तर जब जनताका बीचमा जाने समय आउँदछ, चुनावको समय आउँदछ, नेपाली कांग्रेस पनि कसैको बैशाखी बिना एक्लै चुनावमा जानु पर्दछ, नेकपा एमाले पनि अरु कसैको बैशाखी बिना एक्लै चुनावमा जानेछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा ठुला पार्टीको सहारामा चुनाव जित्ने र ठुला पार्टीमाथि शासन गर्ने जुन प्रकारको परिस्थिति विगतमा रह्यो त्यो परिस्थिति अब हामी सधैँका लागि अन्त्य गर्न चाहन्छौँ। आज एक प्रकारले भन्ने भने जनताले विश्वास नगरेका दलहरूमा एक प्रकारको छटपटी सुरु भएको छ। कुनै पनि मुलुकको विकास र समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि जबसम्म मुलुकमा
नीतिगत नेतृत्वको सुनिश्चितता हुँदैन, बलिया राजनीतिक दलहरूको निर्माण हुन सक्दैन, राजनीतिक स्थायित्व कायम हुन सक्दैन, मुलुक विकास र समृद्धिको यात्रामा निर्वाध रूपमा अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले मनन गर्न सक्नुपर्दछ। म तपाईहरुलाई सुनाउन चाहन्छु, आज एसियामा दुईवटा मुलुकहरू एक प्रकारले भने विकास र समृद्धिको यात्रामा तीव्र गतिमा अगाडि बढेका छन् र विश्व शक्तिका रूपमा उदयमान अवस्थामा छन्। हाम्रा दुईटा छिमेकी मुलुकहरू चीन र भारत। त्यहाँको राजनीतिक परिस्थिति कस्तो छ म तपाईहरुलाई सुनाउन चाहन्छु। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ र चीनमा तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ सी जिनपिङले। राजनीतिक स्थायित्वको सुनिश्चितता छ, त्यस अर्थमा चीन विकासको प्रक्रियामा निरन्तर अगाडि बढिरहेको छ। विश्व आर्थिक केन्द्रका रूपमा चीनको उदय हुँदैछ। अर्कोतिर हाम्रो छिमेकी भारत, त्यहाँ कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ लगातार तेस्रो कार्यकाल भारतीय प्रधानमन्त्रीका रूपमा नेतृत्व गर्दै हुनुहुन्छ। त्यस अर्थमा भारतको विकासले गति लिएको छ, समृद्धिको यात्रा अगाडि बढेको छ भन्ने कुरालाई तपाईँ हामी विश्वास गर्दछौँ, मान्दछौँ भने नेपाल बनाउने तपाईँ हाम्रो सपना कसरी पुरा हुन्छ भन्ने कुरा यसैबाट हामीले बुझ्न सक्नुपर्दछ, सिक्न सक्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा अब हामीले संकल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। अब हामी नेपालमा जनमतलाई विभाजित गर्ने काम गर्ने छैनौँ। नेपाली जनताको जनमतलाई धेरै राजनीतिक दलहरूमा बाँड्ने जुन परम्परा छ, यो परम्परालाई अन्त्य गर्न चाहन्छौँ र नेपालमा ठूला राजनीतिक दलहरू नीतिगत नेतृत्वको सुनिश्चितता गर्न चाहन्छौँ, ताकि उनीहरूका माध्यमबाट मुलुकले विकास र समृद्धिको नयाँ युगको थालनी गर्न सकोस्। त्यस अर्थमा हामीले प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका माध्यमबाट भनेका छौँ, अब हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि नेकपा एमाले पार्टीको नीति राष्ट्रको नीति बन्ने कुराको आधार तयार गर्न चाहन्छौँ। एमाले पार्टीको नीति एमालेको मात्रै नीति भयो भने समग्र देशको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन। मुलुकलाई अगाडि बनाउने हो भने नेकपा एमालेको नीति राष्ट्रको नीति बन्ने सुनिश्चित आधार तयार गर्नुपर्दछ। त्यस अर्थमा मिसन 84 अब नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने अभियान बन्नुपर्दछ र त्यो अभियानमा युवाहरू सारथीका रूपमा अगाडि बढ्नुपर्दछ। युवाहरूले त्यसको अगुवाई गर्नुपर्दछ, त्यसको नेतृत्व गर्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामीले भन्दै आएका छौँ, राजनीति 3 पुस्ताको संयोजन हो। कुनै पनि पार्टी गतिशील ढङ्गले अगाडि बढ्न चाहन्छ भने त्यसले स्वाभाविक रूपमा 3 पुस्ताको संयोजन गर्न सक्नुपर्दछ। नयाँ पुस्तालाई राजनीतिसँग जोड्न सकिँदैन भने त्यो राजनीतिक दलको भविष्य लामो समयसम्म हुन सक्दैन। कुनै पनि राजनीतिक दलले आफ्नो भविष्यलाई सुनिश्चित गर्ने हो भने युवाहरूमाथि भरोसा गर्न सक्नुपर्दछ, युवाहरूलाई साथमा लिएर हिँड्न सक्नुपर्दछ। नेकपा एमाले युवाहरूमाथि भरोसा गर्दछ, युवाहरूको अगुवाईमा राष्ट्र निर्माणको नेतृत्व गर्न चाहन्छ। त्यस अर्थमा हामी भन्न चाहन्छौँ, अबको युग युवाहरूको युग हो। युवाहरूको साथमा नेकपा एमाले छ। नेकपा एमालेको नेतृत्वमा समृद्ध राष्ट्र नेपाल निर्माण गर्न चाहन्छौँ। समृद्ध राष्ट्र नेपालका माध्यमबाट हामी जनतालाई सुखी बनाउन चाहन्छौँ। हाम्रो पार्टीको ध्येय र उद्देश्य यही रहेको छ। म तपाईहरुलाई सुनाउन चाहन्छु, कुनै पनि देशको विकास र समृद्धिको कुरा गर्ने हो भने 3वटा मान्यताहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ देश बनाउनका लागि। पहिलो मान्यता हो भिजनरी लिडरशिप, दूरदर्शी नेतृत्व। दोस्रो मान्यता हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो मान्यता हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो देशलाई चाहिएको चीज के हो त भन्दाखेरि यी 3वटा कुराहरूको संयोजन हो।
जसले यी तीनवटा कुराहरूको सुनिश्चितता गर्न सक्दछ त्यसले नै यो देश निर्माणको नेतृत्व गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। र म तपाईहरुका बीचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा भिजनरी लिडरका रूपमा, जनताका लागि स्वीकार्य नेताका रूपमा, सबभन्दा लोकप्रिय नेताका रूपमा, नेपाली समाजलाई इतिहासलाई बुझ्ने नेताका रूपमा, नेपालको विकास र समृद्धिको सपना देख्ने नेताका रूपमा हाम्रो अध्यक्ष केपी ओलीसँग तुलना गर्ने अरू कुनै नेता छ? छैन भने हामी उहाँको नेतृत्वमा राष्ट्र निर्माणको अगुवाई गर्न चाहन्छौँ। केपी ओलीको नेतृत्वमा हामी नेपाल राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशातर्फ जान चाहन्छौँ। त्यो अभियानमा अब युवाहरू जुट्नु पर्दछ। आज केपी ओलीमाथि भइरहेको घेराबन्दी र आक्रमण नेपाली युवाहरूको भविष्य खोज्ने दुष्प्रयास हो भन्ने कुरालाई युवाहरूले मनन गर्नुपर्दछ। जसले देश निर्माणको नेतृत्व गर्न सक्दछ उसैमाथि प्रहारका निशानाहरू छन्। जसले मुलुकको राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्न सक्दछ त्यसैमाथि प्रहारका निशानाहरू छन्। जसले बलियो राष्ट्रिय पार्टीको अगुवाई गरिरहेको छ त्यसैमाथि प्रहारका निशानाहरू छन्। अब हामीले भन्न सक्नुपर्दछ, राष्ट्र निर्माणको नेतृत्व गर्ने नायकलाई कमजोर पार्ने हरकत हामी केमार्थ सहन सक्दैनौँ। हाम्रा विरुद्धका साइबर हमलाहरू हामी सामना गर्नका लागि प्रतिबद्ध छौँ भन्ने कुराको उद्घोष अब राष्ट्रिय युवा सङ्घ नेपालले गर्नुपर्दछ। जसरी नेपालमा जति बेला सङ्कट आउने गर्दछ राष्ट्रिय युवा सङ्घ नेपाल त्यो सङ्कटको सामना गर्नका लागि सबभन्दा पहिले अग्रमोर्चामा उभिने गरेको छ। एउटा समय थियो शान्ति प्रक्रिया पछाडि सहर बजारमा वैशालका नामको एउटा आतंक सिर्जना गरियो। उद्योगी व्यवसायहरू बोल्न नसक्ने अवस्थामा पुगेका बेला, समाजमा अराजकता उत्पन्न भएका बेला जनताको सुरक्षाको ढाल बनेर खडा भएको थियो राष्ट्रिय युवा सङ्घ युथ फोर्सका नाममा, जसले त्यो आतंकलाई सधैँका लागि अन्त्य गर्ने काम गरेका थियो। आज फेरि त्यस्तै प्रकारको परिस्थितिको सामना गर्नका लागि युवा सङ्घ नेपाल फेरि अगाडि आउनुपर्ने छ। त्यो के हो त भन्दाखेरि देशका पक्षमा काम गर्ने नेताका विरुद्ध हमला गर्ने, यो मुलुकको राष्ट्र र राष्ट्रियता पक्षमा, स्वाधीनता र स्वाभिमानका पक्षमा चट्टान जस्तै उभिएको नेतामाथि प्रहार गरिकन यो राष्ट्रलाई कसैको कठपुतलीका रूपमा, खेलौनाका रूपमा नचाउन चाहनेहरूको मनोकांक्षा पूरा हुन नदिनका लागि स्वाभाविक रूपमा अब युवाहरू जाग्नु पर्दछ। यो देशको स्वाभिमान, स्वाधीनताको रक्षाका लागि कमरेड केपी ओलीले जुन प्रकारको नेतृत्व गर्नुभएको छ त्यो नेतृत्वमाथि प्रहार गर्ने जुन प्रकारको दुष्प्रयास आज नेपाली राजनीतिमा भइरहेको छ त्यसलाई सामना गरेर मात्रै हामी नेपाल राष्ट्रको शिरलाई उच्च बनाउन सक्दछौँ। त्यसलाई सामना गरेर मात्रै हामी विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्दछौँ। त्यस अर्थमा हामी अहिले भइरहेको साइबर हमलाका विरुद्धमा जुझारु ढङ्गले अगाडि बढ्न सक्नुपर्दछ। हाम्रा सकारात्मक सोच र मान्यताहरूलाई अब हामीले अगाडि बढाउने काम गर्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। जहाँसम्म हामी माथिको हमलाको प्रश्न छ, म तपाईहरुलाई भन्न चाहन्छु, हाम्रा विरुद्धमा हमला किन? के हामीले कुनै नराम्रो काम गरे हुनाले हमला भएको हो? केमार्थ होइन। हामीले यो मुलुकमा अस्थिरता सिर्जना गर्न खोज्ने, जातिका नाममा नेपाली समाजलाई विभाजित गर्न खोज्ने, पहाडमा एक जाति एक प्रदेश, सिङ्गो तराई जहाँ आदि जनसङ्ख्या छ त्यहाँ एक मधेस एक प्रदेश, नेपाल राष्ट्रलाई कमजोर बनाउन खोज्ने प्रवृत्तिका विरुद्धमा अरू कोही उभिन सकेनन्। उभिने पार्टी एमाले थियो, जसले भन्यो हिमाल पहाड तराई कोही छैन पराई। एकल जातीय पहिचानको कुरा नेपाली समाजमा केमार्थ स्वीकार्य हुन सक्दैन? यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो। यहाँ साझा पहिचान नेपाली राष्ट्रको विशेषता हो भनेर अडानका साथ प्रस्तुत हुने पार्टी नेकपा एमाले
र त्यसको नेतृत्वकर्ता को थियो भन्दाखेरि कमरेड केपी ओली। आज एमाले माथिको प्रहार, केपी ओली माथिको प्रहार त्यो असफल एजेन्डाका हिमायतीहरूले गरिरहेको प्रहार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर नेपालमा संविधान सभाबाट संविधान बनाउन नदिनका लागि अनेक खेलहरू भए। एउटा संविधान सभा असफल भयो, अर्को संविधान सभालाई असफल बनाउने प्रयत्न गरियो। नेपालका राजनीतिक दलहरू मिलेर संविधान बनाउने संकल्प गर्दा संविधान जारी गर्न नदिनका लागि प्रपञ्च गरियो। कसैले आँट गरेका थिएन। केपी ओलीले भन्नुभयो संविधान सभाको काम संविधान बनाउने हो, संविधान नबनाएर त्यसले अरू केही काम गर्दैन, संविधानै बनाउने काम गर्दछ। कुनै समस्या छन् भने समाधान हामी आफैले गर्दछौँ, मित्रहरूले चिन्ता गर्नु पर्दैन भनेर भारतीय विदेश सचिव जयशंकरलाई भनेर संविधान निर्माणको नेतृत्व गर्ने नेता को हो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हो भन्ने कुराको सच्चाइलाई आजको प्रहारसँग जोडेर बुझ्न सक्नुपर्दछ। प्रहार किन भइराखेको छ भन्ने कुराको सच्चाइलाई यस अर्थमा बुझ्न सकियो भने कसको रक्षा गर्नुपर्दछ भन्ने कुरा स्वतः हामीले बुझ्न सक्दछौँ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामीले संविधान जारी गरेपछि यो मुलुकमा नाकाबन्दी लगाइयो। सरकारमा रहेका त्यति बेलाका दलका नेताहरूले नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न सकेनन्, सीमानाको अवरोध भन्न थाले। तर जब केपी ओली प्रधानमन्त्री हुनुभयो उहाँले भन्न थाल्नुभयो जहाँ धर्ना छ त्यहाँबाट सामान नआउने कुरा त बुझ्न सकिन्छ, जहाँ धर्ना नै छैन त्यहाँबाट सामान किन आउँदैन। त्यस अर्थमा यो नाकाबन्दी हो। छिमेकी माथि नाकाबन्दी लगाउने कुरा केमार्थ स्वीकार्य हुन सक्दैन भनेर दरो उडान लिएर पहिलो पटक हामीले भारतीय नाकाबन्दीलाई जनताको साथमा असफल बनाउने काम गरेका थियौँ। आज हामी माथिको प्रहार नाकाबन्दी असफल बनाउनुको कारणले पनि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईहरुका बीचमा भन्न चाहन्छु, विकास र समृद्धिका सन्दर्भको कुराकानी गर्ने हो भने कमरेड केपी ओलीले नेतृत्व गरेपछि यो मुलुकमा लगातार 3 वर्षसम्म नेपालको कुल गार्हस्थ्य उत्पादनको वृद्धि दर 6% भन्दा माथि रह्यो र त्यो वृद्धि दर भनेको विश्वको 10औं स्थानको वृद्धि दर थियो। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरुमा केपी ओलीको नेतृत्वमा हामीले नेपाललाई विश्वको 10औं राष्ट्रमा पुर्याउन सफल भएका थियौं। त्यही समयमा हामीले कोभिड-19 को महामारी बेहोर्नु पर्यो। त्यही समयमा नेकपा भित्रको अन्तर्कलहले सरकार गुमाउनु पर्यो र मुलुकको अर्थव्यवस्था हामीले छोडेपछि तहस-नहस भयो। तर जब फेरि केपी ओलीको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्र सुधारको दिशामा फर्कन थालेको छ, राष्ट्र वृद्धि हुन थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, फेरि उद्योगी व्यवसायहरूमा आशाका किरणहरू पलाउन थालेका छन्। यो मुलुकमा किन काम भएन भन्ने कुराको खोजी हुन थालेको छ, काम गर्ने वातावरण बन्न थालेको छ र आज कानुनमा रहेका झमेलाहरूलाई अन्त्य गर्नका लागि 5 वटा अध्यादेश जारी गरिकन मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्ने काम भएको छ। छोटो समयमा यस प्रकारका महत्त्वपूर्ण कामको नेतृत्व गर्न सक्ने सामर्थ्य नेपालका अरू कुनै नेतामा हुन सक्दछ? कतिले भन्दछन् अध्यादेशको बाटो भनेको असंवैधानिक बाटो रे। म तपाईहरुलाई सुनाउन चाहन्छु, संविधानले दिएको अधिकार असंवैधानिक भन्नेहरू विकासका विरोधी हुन्। अहिले ल्याइएको अध्यादेश कुनै स्वार्थका लागि ल्याइएको होइन। अहिले ल्याइएको अध्यादेश मुलुकको अर्थतन्त्रलाई सङ्कटबाट जोगाउनका लागि हो, मुलुकको राज्य प्रशासनलाई प्रभावकारी बनाउनका लागि हो, विकास र समृद्धिको आकांक्षालाई तीव्रता दिनका लागि हो। त्यस अर्थमा म तपाईहरुलाई भन्न चाहन्छु, अमेरिकामा राष्ट्रपतिले शपथ ग्रहण गर्ने बित्तिकै दर्जनौं कार्यकारी आदेशहरू जारी भए। त्यहाँ कुनै क्याबिनेटको पनि आवश्यकता परेन, एकजना राष्ट्रपतिले आदेश जारी गरे। तर नेपालमा जारी गरेको अध्यादेश राष्ट्रपतिबाट प्रमाणित गर्नुपर्दछ।
त्यसरी जारी गरेका अध्यादेशहरू संसद खोलेको तत्काल दर्ता गर्नुपर्दछ, संसदमा छलफल हुने गर्दछ। त्यो संवैधानिक र कानुनी व्यवस्था छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा अध्यादेशको बाटो भनेको असंवैधानिक बाटो होइन। अध्यादेशको बाटो भनेको छिटो छरितो ढङ्गले जनतालाई सेवा प्रवाह गर्नका लागि अवलम्बन गरिएको बाटो हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा मुलुकमा कामका लागि वातावरण बनाउने सामर्थ्य बोकेको नेता केपी ओली माथिको प्रहार हामीलाई स्वीकार्य छैन, युवाहरूले भन्न सक्नुपर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, एउटा समय थियो नेपालको राजनीतिमा राजनीतिक परिवर्तन प्रधान मुद्दा बन्ने गर्दथ्यो। हो, नेपालका राजनीतिक दलहरूले लामो समयसम्म राजनीतिक परिवर्तनको यात्रामा समय गुजारेका छन्। कहिले त जहानिया राणा शासनका विरुद्ध 104 वर्षसम्म जहानिया हुकुमै शासन नेपालमा चल्यो। 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्थाले शासन गर्यो। राजनीतिक दलहरू प्रतिबन्धित भए। त्यस पछाडि 10 वर्षसम्म माओवादीको शस्त्र द्वन्द्वको आन्दोलन सुरु भयो, हिंसाको आन्दोलन सुरु भयो, जहाँ राजनीतिक दलहरूले निर्वाध ढङ्गले काम गर्न पाएनन्। त्यसपछि मुलुकमा शान्ति प्रक्रियाका नाममा संविधान सभाका नाममा हामीले 10 वर्षको समय सङ्क्रमण कालका नाममा गुजारेका छौँ। यस हिसाबले भन्नुहुन्छ भने नेपालमा राजनीतिक दलहरूले खुलस्त हिसाबले काम गर्न पाएको समय कति हो भनेर भन्दाखेरि जम्मा 1 दशकको समय हो। आज 1 दशकको समय, 6 दशक सङ्घर्षमा बिताएका पार्टीहरू जम्मा 1 दशक उनीहरूले काम गर्न पाएका छन्। त्यो पनि राजनीतिक अस्थिरताको दुष्चक्रमा परेर पुराना पार्टी असफल भए। अब नयाँ खोज्नु पर्दछ। कस्तो नयाँ खोज्नु पर्दछ? नयाँ खोज्नेहरूले नारा लगाए, जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दाखेरि सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि जान्नेलाई छान्नेहरूले, परेन। र कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। जहाँबाट पनि ल्याएको छ, मन परी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने र त्यसका पछाडि युवाहरूलाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा अब युवाहरूले बुझिसकेका छन्। म तपाईँलाई भन्न चाहन्छु, हामीले हाम्रो मुलुकका समस्याहरू समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने भने राजनीति विज्ञानसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैमा एउटा विज्ञान हो। त्यसको आफ्नै समर्पणको एउटा विज्ञान हुने गर्दछ। त्याग र तपस्याको आफ्नै परिवेश हुने गर्दछ। राजनीति गर्ने हो भने सङ्घर्ष गर्न सक्नुपर्दछ, धैर्यता राख्न सक्नुपर्दछ। आफ्नोलाई लागेका कुराहरू मात्रै गरेर राजनीतिमा अगाडि बढ्न सकिँदैन। जनतालाई बुझ्न सक्नुपर्दछ, जनताको मनोविज्ञानलाई पढ्न सक्नुपर्दछ। त्यस पछाडि मात्रै राजनीतिमा सफल भइन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। म तपाईहरुलाई भन्न चाहन्छु, दुनियाँका विकसित बनिएका देशहरू अमेरिकामा सयौं वर्षदेखि तिनै पुराना पार्टीहरूले अमेरिकी लोकतन्त्रको नेतृत्व गरिराखेका छन्। कहिले राष्ट्रपतिमा रिपब्लिकनहरूले जित्दछन्, कहिले डेमोक्रेटहरूले जित्दछन्। अमेरिकामा राजनीतिक दलहरू खोल्न नपाइने कानुन होइन। कम्युनिस्टहरूलाई चाहिँ उनीहरू प्रतिबन्ध लगाउँछन्। हाम्रो जस्तो सबै विचारहरूलाई खुला राख्ने समाज अमेरिकी समाज होइन। यद्यपि अमेरिकीहरू
लोकतन्त्रको दुहाई दिने गर्दछन्, तर त्यहाँ कम्युनिस्ट विचार प्रतिबन्धित छ। यो कुरा हामीले बुझ्न सक्नुपर्दछ। हामी त जनताको बहुदलीय जनवादको मान्यताका आधारमा प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा विश्वास गर्दछौँ। नेकपा एमाले सबभन्दा ज्यादा लोकतान्त्रिक पार्टी हो भन्ने कुरालाई बुझ्नुपर्दछ। सबै प्रकारका विचारसँग प्रतिस्पर्धा गर्ने मान्यता राख्दछ नेकपा एमाले। प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने मान्यता नेकपा एमालेको मान्यता। र म तपाईँलाई भन्न चाहन्छु, तर त्यो मान्यता स्वाभाविक रूपमा राष्ट्रको नेतृत्व गर्नका लागि, नीतिगत नेतृत्व गर्नका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्यो भने मात्रै नीतिगत नेतृत्व हासिल हुन सक्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। सयौं फुलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौं पार्टीहरू खोलेर चाहिँ सत्ताको राजनीतिमा लुछाचुडी गर्नुपर्दछ भने होइन। एउटै पार्टीभित्र सयौं प्रतिभाहरूलाई समेट्न सक्ने मान्यताको कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। सयौं फुलहरू फुल्नु पर्दछ भन्नुको अर्थ सयौं पार्टीहरू निर्माण गर्नु होइन। पार्टीहरूको निर्माण लक्ष्यका आधारमा हुने गर्दछ, नीतिका आधारमा हुने गर्दछ। गन्तव्य कहाँ हो थाहा छैन, नीति के हो थाहा छैन, हिँड्ने बाटो के हो थाहा छैन, तर हामी विकल्प हौँ भन्ने कुराको कुनै अर्थ हुँदैन। त्यस अर्थमा विकल्प दिनेले लक्ष्य देखाउन सक्नुपर्दछ, सिद्धान्त अवलम्बन गर्न सक्नुपर्दछ, सङ्गठन गर्न सक्नुपर्दछ। बिना सङ्गठन, बिना सिद्धान्त, बिना लक्ष्य राजनीतिक यात्रा हुन सक्दैन भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। आज जुन प्रकारले नेपालमा विकल्पका नाममा पपुलिजमलाई विकल्पका रूपमा प्रस्तुत गर्न खोजिएको छ, यसले नेपाल राष्ट्रलाई कमजोर बनाउने काम मात्रै गर्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर आज समाजवादका नाममा अनेक प्रकारका दलहरू खोलेर समाजवादी आन्दोलनलाई कमजोर पार्ने काम भइरहेको छ। समाजवाद हाम्रो लक्ष्य हो र यो महान लक्ष्य हो भन्ने कुरा ठान्ने हो भने भन्न सक्नुपर्दछ। एउटै लक्ष्य बोकेकाहरू अलग अलग गुटमा रमाउने होइन, एउटै लक्ष्य बोकेकाहरू नाना भाँतीका पार्टीहरूमा विभाजित भएर बस्ने होइन। हामीले एउटा प्रयास गरेका थियौँ 74 सालमा दुईवटा ठुला आन्दोलनलाई जोडेर एउटै बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने। जनताले साथ पनि दिए, तर पुष्पकमल दाहाल प्रचण्ड त्यसका लागि तयार रहेनछन्। वास्तवमा भन्ने भने हामीले नेकपा त बनायौँ, तर एउटै पार्टी बनाउनै सकेनौँ। नेकपा एमालेको आफ्नो गौरवपूर्ण परम्परा र आन्दोलनलाई विभाजित गरिकन त्यसमाथि एक प्रकारले दाउपेचपूर्ण तरिकाद्वारा एक प्रकारले माओवादीको मान्यता, युद्धकालको मान्यता, एकलाई दुईमा विभाजन गर भन्ने मान्यता, त्यही मान्यताको प्रयोग गरियो नेकपामा। एमाले भित्र विभाजन ल्याएर एमालेको लोकप्रिय आन्दोलनको नेतृत्व कब्जा गर्ने प्रचण्डको महत्वाकांक्षाका कारणले जनताले दिएको जनादेश खण्डित भयो। नेकपा एमालेलाई अध्यादेश ल्याएर विभाजित गर्ने काम गरियो। र आज के भन्ने गरिन्छ त भन्दाखेरि केपी ओलीले कतै अध्यादेश ल्याएर पार्टीहरूलाई विभाजित गर्ने त होइनन्। कसले चिन्ता प्रकट गर्दैछन् जसले एमालेलाई विभाजित गर्नका लागि अध्यादेश ल्याएका थिए। हामीले भनेका छौँ हामी लुकेर अध्यादेश ल्याउनेवाला छैनौँ। हामी हाकाहाकी खुलेआम रूपमा दल विभाजन गर्ने लोकतान्त्रिक मान्यतालाई संसदबाट स्थापित गर्न चाहन्छौँ। पार्टीको रक्षा गर्ने कुरा पार्टीको नीतिले गर्दछ, पार्टीको सिद्धान्तले गर्दछ, पार्टीको भविष्यले गर्दछ। भविष्य नभएका पार्टीहरू कानुनले जोगाएर जोगिनेवाला छैनन्। अहिले त संसद पद जाला भनेर पार्टी जोगाउन सकिएला, चुनावको घोषणा भयो भने कोही पार्टीमा बस्नेवाला छैन। चाहे त्यो एकीकृत समाजवादीको कुरा गर्नुहोस्, चाहे माओवादी पार्टीको कुरा गर्नुहोस्। आज माओवादी पार्टीबाट, समाजवादी पार्टीबाट अनेक साथीहरूले भनिराखेका छन्
हाम्रो सुरक्षा एमाले गर्न सक्छ कि सक्दैन हामीले भन्ने गरेका छौँ। अब हामी नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्दछौँ। हिजो नेताका टाउका जोडेर पार्टी एकता गर्न खोज्यौँ, असफल भयो। अब हामी नेताका टाउका जोडेर एकता गर्ने पक्षमा छैनौँ। अब हामी कार्यकर्ताका मनहरू जोडेर नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहन्छौँ। त्यो बाटोमा नेकपा एमाले अगाडि बढ्न खोज्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म युवा साथीहरूलाई भन्न चाहन्छु, अरू सानातिना पार्टीमा अल्मलिएका युवाहरूलाई अब तपाईँहरूले आह्वान गर्नुपर्दछ। बलियो युवा आन्दोलन राष्ट्रिय युवा सङ्घ नेपालमा जोडिनका लागि जबसम्म युवाहरूको बलियो सङ्गठन बन्न सक्दैन, देशको भविष्य सुनिश्चित गर्न सकिँदैन। देशको भविष्यलाई सुनिश्चित गर्ने हो भने युवाहरू जुर्मुराउनु पर्दछ, युवाहरू सङ्गठित हुनुपर्दछ, युवाहरूले भविष्यको यात्राका लागि आफ्नो योजना अगाडि सार्नु पर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हिजोको पुस्ताले राजनीतिक परिवर्तनमा योगदान गर्यो, अबको युवा पुस्ताले विकास र समृद्धिको यात्रामा नेतृत्वकारी भूमिका खेल्नु पर्दछ।